Hello everyone guys, welcome back to my YouTube channel. It's me Navin aka Nabu. Nabu official YouTube channel मा तपाईहरुलाई स्वागत छ। सो आज चाहिँ धेरै दिन पछाडी म चाहिँ तपाईहरुको माझ यो भिडियो लिएर आएको छु। आज भोलि चाहिँ खासै भिडियोहरु आउन पनि त्यति थालेको छैन। 2-3 हप्तामा एउटा भिडियो आउँछ। सो अब त्यस्तै छ, टाइमहरु दिन सकिरहेको छैन। सो अब आज चाहिँ तपाईहरुलाई एउटा टेक सम्बन्धी भिडियो लिएर आएको छु। अब तपाईहरुलाई थाहा नै छ, नेपालमा चाहिँ टिकटक ब्यान भइसकेको छ। सो अब टिकटक चाहिँ अब कसरी चलाउने भन्ने तपाईहरुलाई लागिरहेको छ होला। सो अब VPN युज गरेर हामीले चाहिँ टिकटक सजिलैसँग चलाउन सकिन्छ। VPN डाउनलोड गर्यो, यताउता गर्दा झ्याउँछ। सो मैले चाहिँ तपाईलाई आज बिना VPN टिकटक कसरी युज गर्ने भनेर चाहिँ तपाईलाई यो भिडियोमा सिकाउन गइरहेको छु। सो भिडियो अन्त्यसम्म हेर्नु होला अनि भिडियोलाई एउटा लाइक, शेयर, कमेन्ट गरिदिनु होला। अब हाम्रो चाहिँ 1K सब्स्क्राइबर पुग्न आँटेको छ। सो एउटा सब्स्क्राइब चाहिँ गरिदिनु होला। भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेर्नु होला। यदि एकदम हेल्पफुल भयो भने चाहिँ साथीभाइसँग शेयर गर्नु होला। सो अब भिडियोलाई चाहिँ सुरु गरौँ। मैले चाहिँ मोबाइलको स्क्रिनमा तपाईलाई देखाउन गइरहेको छु कसरी बिना VPN हामीले चाहिँ टिकटक युज गर्न सक्छौं। सो लेट्स स्टार्ट द भिडियो गाइज। मैले चाहिँ तपाईलाई यहाँ मोबाइलको स्क्रिनमा लिएर आएको छु। सुरुमा चाहिँ टिकटक ओपन गर्दै छौं हामीले। अब तपाईले देख्न सक्नुहुन्छ टिकटक चाहिँ पूर्ण रूपमा ब्यान भइसकेको छ। सो अब जति हामीले स्क्रोल अप गरे पनि टिकटक चाहिँ चल्दैन। सो अब हिजो अस्तिसम्म त चलिरहेको थियो, आज चाहिँ पूर्ण रूपमा ब्यान भइसकेको छ। सो अब हामीले चाहिँ टिकटक चाहिँ कसरी सुरु गर्ने, कसरी चलाउन सकिन्छ भनेर चाहिँ मैले तपाईलाई यो भिडियोमा चाहिँ देखाउन गइरहेको छु। सो भिडियो चाहिँ अन्त्यसम्म हेरेर एउटा लाइक, शेयर, कमेन्ट गरिदिनु होला अनि एउटा सब्स्क्राइब पनि गरिदिनु होला। मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ वाइफाई पनि अनै छ, नेट पनि चलिरहेको छ, एकदम फास्ट नै छ। तर टिकटक चाहिँ चलिरहेको छैन। अब चाहिँ मैले तपाईलाई टिकटक कसरी चलाउने विदाउट VPN यो भिडियोमा देखाउन गइरहेको छु। सो भिडियो हेरेर साथ दिनु होला। तपाई चाहिँ ब्याक जानु अनि मेनुमा जानुस् अनि मेनुमा गइसकेपछि तपाई सेटिङमा क्लिक गर्नुहोस्। तपाईको मोबाइलको सेटिङमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ। त्यसमा चाहिँ माथि सर्च सेटिङ भनेर लेखेको हुन्छ। सर्च सेटिङमा क्लिक गर्नुहोस् अनि क्लिक गरिसकेपछि चाहिँ सर्चमा गएर तपाईले DNS लेखेर तपाईले चाहिँ सर्च गर्नुहोस्। DNS लेखेर सर्च गरिसकेपछि तपाईकोमा प्राइभेट DNS भनेर चाहिँ यस्तो अप्सन आउँछ अनि त्यो अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। तपाईले क्लिक गरिसकेपछि तपाईकोमा यस्ता 3टा अप्सन आउँछ जसमा चाहिँ कसैकोमा अफ हुन्छ, कसैकोमा क्लोज हुन्छ अनि तलतिरपट्टि चाहिँ अटो लेखेको हुन्छ अनि त्यसमा तलपट्टि चाहिँ प्राइभेट DNS प्रोभाइडर भनेर लेखेको हुन्छ। तपाईले क्लोज छ भने चाहिँ त्यसलाई प्राइभेट DNS प्रोभाइडरमा क्लिक गर्नुहोस्। त्यो अप्सनमा चाहिँ तपाईले चुज गर्नुहोस्। प्राइभेट DNS प्रोभाइडरमा चुज गरिसकेपछि तपाईलाई तलतिरपट्टि चाहिँ प्रोभाइडर होस्ट नेम भनेर चाहिँ तपाईलाई त्यस्तो आउँछ अनि त्यसमा चाहिँ तपाईले केही छ भने पार त्यसलाई हटाएर वा केही छैन भने चाहिँ त्यसलाई सबलाई क्यान्सल गरेर तपाईले चाहिँ त्यसमा नयाँ जस्तै होस्ट नेम राख्नुपर्ने हुन्छ, जसको लागि VPN.adguard फेरि पनि .com तपाईले चाहिँ VPN@guard.com अनि VPN सब चाहिँ तपाईको चाहिँ स्मल लेटरमा हुनुपर्छ। सो कुनै पनि स्पेस नदिकन अनि स्मल लेटरमा चाहिँ तपाईले VPN.guard.com भनेर चाहिँ तपाईले प्रोभाइडर होस्ट नेममा हाल्नुपर्ने हुन्छ। सो अब यसलाई चाहिँ ओके गरिदिनुस्। सो अब तपाईको VPN मा यो DNS चाहिँ तपाईको भइसकेको छ। अब चाहिँ तपाईले सजिलैसँग तपाईले चाहिँ टिकटक चलाउन सक्नुहुन्छ। सो अब हामीले चाहिँ टिकटक ओपन गर्छौं। हाम्रो चाहिँ टिकटक ओपन भइसकेको छ र पहिला भन्दा पनि एकदम राम्रो तरिकाले चाहिँ टिकटक चलिरहेको छ। तपाईले देख्न सक्नुहुन्छ
यसरी चाहिँ हामीले चाहिँ सजिलैसँग बिना VPN पनि टिकटकलाई युज गर्न सकिन्छ। सो भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। भिडियो राम्रो एकदम हेल्पफुल लागे चाहिँ साथीभाइसँग सेयर गर्नु होला अनि एउटा सब्स्क्राइब पनि गरिदिनु होला। सो हाम्रो चाहिँ 1K सब्स्क्राइबर पुग्न आँटेको छ। सो 1K चाहिँ पुर्याउने हो अब चाहिँ। सो अर्को यस्तै नयाँ भिडियोहरू तपाईँले च्यानलमा देख्न सक्नुहुन्छ। सो किप स्टे कनेक्टिङ गाइज। Thanks for watching.